हेलो गाइज वेलकम टु अनदर ब्लग। आजको ब्लग चाहिँ हाम्रो ड्राइभिङ स्कुलको डे 2 अनि आज चाहिँ हामी बिहानै हिजोकै टाइममा बिहानै उठेर हिँडिसक्यौँ। पसल खुलै छैनन्, उता अलि एक दुईवटा पसल खुला छन्। अनि अगाडि चाहिँ एकदम साह्रै गाडी बढाउनु सिकेर चाहिँ काठमाडौँमा पनि अहिले चाहिँ बिहान चाहिँ एकदम जाडो छ है। दिउँसो पनि रुममा चाहिँ बाहिर घाम लागेको ठाउँमा गयो भने मात्रै हल्का हल्का तातो पनि, नत्र जाडो छ पुरै। लाइट अझै बलिरहेछ, बिहानै छ त पानी खाएर हतार हिँडिहालेको। अब स्याटै तपाईँहरूलाई त्यहाँ बाहिर पुगेर म अनि फेरि भिडियोमा देखाउँछु। आज चाहिँ गाडीहरू चाहिँ सबै प्याक रहेछन् अनि हामी चाहिँ यहाँ बसेर हेरिरहेछौँ। बाइकहरू यता छन्, गाडीहरू यता छन्, सबै प्याक छन्। उफ परमा बाइक लडाउन आँटिसक्यो सोल्टीले, गएछ। यसरी चट्टसँगले कुदाउने हो। अब मेरो पनि पालो आउँछ। अब 4 मिनट भनेको छ, 4 मिनटपछि पालो आउँछ। उफ मामा यहाँ छ, मामा यहाँ छ, म यहाँ चाहिँ के प्याक भइहाल्दो रहेछ। बिहान चाहिँ धेरै आउँदा यहाँ दिउँसो काम गर्नु। हिजो थिएन नि, फेरि बिहान यहाँ 3टा गाडी खाली थियो हामी आउँदाखेरि। आज अघि प्याक भइसकेको। यस्तो बनाएर राख्दो रहेछन् भत्काइसकेर चाहिँ पुरै भत्काएर त्यो बिग्रिसकेपछि यता थन्किन्छ। आन्टीले कस्तो कुदाइदिइरहेको छिन् उहाँ। आन्टी हो कि दिदी हो, मार्छन् है। गुरुहरूले मार्छन्। फेरि मेरो गुरु चाहिँ भर्खर एउटा मान्छे चढेर गयो। अब हिजो गुरु त पाइएन। एक दिन सबै सबै दिन एउटै भनेको नहुँदो रहेछ क्या। सबै दिन एउटै मान्छेले सिकाउनु नमिल्दो रहेछ। अब यसमा एकजना जानु पऱ्यो क्या। अब यो चिनेकै छैन, हामीलाई सिकाउने अरू अन्तै छ क्या, त्यस्तो हुँदो रहेछ। सक्यो अब यो मान्छेको, अब यसमा एकजना जानु पऱ्यो अनि अब अर्को आउँछ अनि त्यसमा एकजना जानु पऱ्यो। मेरो आजको गाडी चाहिँ यो हो। अब यहाँनिर ड्राइभर गुरु आउँछन्, यहाँनिर अब चट्टसँगले मैले चलाउने हो। पुरै यो सिसा कहाँबाट डाउन हुन्छ र माछाले सबै बाफिएर बिजो गएँ त म त। बरु निस्किएर बस्छु बाहिर। अहिले एकछिन बस्नु पर्छ, लाइट बाफेर्नु त म त। सिसा डाउन हुने भनेर हिजो सिकाएन नि। यो त लक भयो छैन यार। कहाँबाट डाउन हुन्छ यार? फर्स्ट डेमा सिकाएन नि सिसा डाउन गर्ने। मामाको त्यहाँ छ बाहिर। कहाँ थियो त सिसा डाउन गर्ने? यता बटन हुन्छ कि छैन त? टाइमर चलिरहेछ त यहाँ। म छिरेपछि टाइमर अन हुन्छ क्या है? म छिरेपछि टाइमर अन हुन्छ क्या आफै? मैले त बस भने बस्थेँ। मामा सोल्टी होइन त छैन त। स्टार्टर थालिदिउँ क्या? सिसा डाउन गर्दा चाबी घुमाएर सिसा डाउन गर्नु। मैले त सिसा डाउन गर्ने के अरे घुमाइदिनु। मामा गयो थोत्रे गाडीमा, मैले पाएँ नयाँ गाडी। मेरो त नयाँ छ, भर्खर नयाँ गाडी रहेछ। पानी सट्ट हालिदिएर च्याटसँगले भयो। मेरो त नयाँ भयो त साला। तपाईँसँग आज चेन्ज भइरहन्छ गुरुसँग। आज मेरो गुरुसँग हो। हिजो अर्कै गुरुले सिकाउनु भएको थियो फर्स्ट डे। सिसा उपर गर्न सिकाउनु भएन छ हिजो, मलाई थाहा नपाएर। ए अर्कोमा त रहेन रहेछ नि त त्यसमा। ल अब चाहिँ म गाडी सिक्ने हो गुरुसँग। निकै बेर त देखिन र नि तँलाई। म त भित्र पनि छिराएको कि मान्छे यस्तो हेर्छु छैन। सक्यो आजलाई, दोस्रो दिन पनि सक्यो होइन। दोस्रो दिनमा नि के भने पर्तिर आएर बसेँ मान्छे। मैले ओरतिर वरिपरि घुमाइबसेँ। अब डे 2मा पनि त्यही वरिपरि घुमा। 8मा चाहिँ कहिले छिराउने भनेको? अब भोलि अरे। भोलि चाहिँ यता ल्याएर एकचोटि यता छिराउनु पर्छ भने त्यो हुन्छ भनेर। अनि आजलाई पनि सक्यो डे 2। अलिअलि जाने मैले, अलिअलि नै निकै जानिसकेँ। बेला बेला रोक्दै त्यो केही भन्दैन, चुप्प लाएर बस्छन्। आफै रोक्दै उठाउँदै गर्नुपर्छ क्या, नत्र
नत्र जानिँदैन। त्यही वरिपरि घुमाएको बेला बिचमा झ्याप्पा आफै रोक्ने अनि फेरि आफै उठाउने अनि फेरि आफै रोक्ने गर्नुपर्छ अनि फेरि आफै उठाउने गर्नुपर्छ। अनि त्यसो गर्दाखेरि चाहिँ अलिक त्यो क्लचमा खुट्टा अलिक मजाले सजिलो हुन्छ। नत्र एकचोटि क्लच छोडेपछि आफै कुदेको गर्छ अनि कुदेको गरेपछि त त्यो त ह्यान्डल घुमाउनु त स्टेरिङ घुमाउनु त सकिहाल्यो नि जसले पनि। यहाँ पनि सिकारु होला नि, सिकारु रोडमा निकालिसक्यो अरूले, हामी त छैन। यो चाहिँ होइन है, यो चाहिँ फेरि यो चाहिँ प्राइभेट प्रपर्टी हो। जाउँ अब हामी लाग्यो यता। सक्यो आजलाई पनि, यस्तै रहेछ जिन्दगानी।